यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। नमस्कार। नेपालको संस्कार संस्कृति इतिहास सम्पदाको अभिलेखीकरण प्रसारण गर्ने क्रममा आज हामी मित्र राष्ट्र भारतको अन्तर्गत सिक्किम दक्षिणी सिक्किमको न्यायाबरम माने डाँडामा छौँ। यो ठाउँको नाउँ माने डाँडा, यतापट्टि न्याय गाउँ, यतापट्टि बरम गाउँ। हामी समाजका आवाज.com टेलिभिजन मार्फत धेरै टाढा काठमाडौँमा नेपालबाट यस स्थानको इतिहास सुनेर हामी आइपुगेका छौँ। धेरै टाढाबाट आज हामी सिक्किममा आइपुगेका छौँ। सिक्किममा रहने मित्रहरूले धेरै दुःख गरेर हामीलाई यहाँ ल्याइदिनु भएको छ। यो ग्यान्टोकदेखि निकै टाढा र अप्ठ्यारो बाटोमा सबैभन्दा पहिले मैले यस कार्यको लागि मलाई यहाँ मद्दत गर्नुहुने पूर्व मन्त्री चन्द्रबहादुर कार्की, जसको घर याङदाङ यताबाट याङ यतापट्टि पर्दो रहेछ। अर्को मित्र हुनुहुन्छ प्रेम कार्की, उहाँको घर सदाम दक्षिण सिक्किम। र अर्को मित्र हुनुहुन्छ बलवीर तामाङ, जसको घर मल्ली सिक्किम। बलवीर तामाङजी गोर्खा जागरण सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूको सहयोग, उहाँहरूको मार्गदर्शन अमूल्य रहेको छ। मैले उहाँप्रति सधैँ सबैभन्दा पहिला मेरो नमन छ, सलाम छ। अब भन्छु म किन यहाँ आएँ। म भन्नै पर्छ, पाँडेको ढाल बस्नेतका तरबारले आर्ज्याका मुलुक। यो मेरो भनाइ होइन, यो बडा महाराज पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेशमा लेखेका कुरा थिए। यसमा म माथि बात नलागोस्, म बस्नेत भएर, त यो त छापिएको लेखेका कुरा हो। दिव्य उपदेशको भन्दा तिनै पाँडे वंशका नेपाल एकीकरणका थुप्रै पाँडे छन्, थुप्रै जातिहरू छन्। र म अहिले एउटा लेखेको इतिहासको चाहिँ कुनै एउटा व्यक्तिको कुरा गर्छु। उनी थिए काजी दामोदर पाण्डे, मूल काजी दामोदर पाण्डे। नेपालको इतिहासले अहिले पहिलो प्रधानमन्त्री दामोदर पाण्डे पनि लेखेको छ, तर यसमा न्याय भएको छैन यो कुरामा। उनीभन्दा पहिला मूल काजी कीर्तिमान सिंह बस्नेत थिए। त्यसपछि उनका भाइ मूलकाजी बख्तावर सिंह बस्नेत थिए। त्यसपछि मात्रै दामोदर पाण्डे प्रधानमन्त्री मूलकाजी भएका हुन्। हाम्रो अब इतिहासलाई कति अब सही ढङ्गले लेखेका छन्, यो कुरा हामी नेपालमै गरौँला। र दामोदर पाण्डेले एकीकरणको सिलसिलामा यहाँ आइपुगेर यो तल टिस्टा नदी यहाँ तल पर्छ, अहिले मबाट करिब 4-5 किलोमिटर 7 किलोमिटर होला घुम्ती बाटोमा। यो ठाउँमा आएर बसेर टिस्टामा खुँडा खुकुरी पखालेर उनी लगायत उनका फौज पखालेर त्यसपछि फर्केर यो गाउँमा बसेर न्याय निसाब दिने यो इलाकामा। त्यस कारणले यो गाउँकै नाउँ न्याय गाउँ रहेछ। मलाई गजब लाग्यो। उनीले चाहिँ न्याय दिने इलाका यो अहिले जहाँ माने बनाइएको छ, यो इलाका जुन एउटा कोट दामोदर पाण्डे कोट, मैले कोटको माने बताइसकेको छु, प्रोटेक्टेड एरिया। यो एरिया भन्दाखेरि यो स्थानमा यसको चाहिँ के हो त वास्तविकता पत्ता लगाउनलाई लागि हाम्रो टोली यहाँ आइपुगेको छ। को थिए दामोदर पाण्डे, अलिकति मैले बताउनै पर्छ। मूल काजी कालु पाण्डेका छोरा दामोदर पाण्डे, उनका पिता कालु पाण्डे कीर्तिपुरको पहिलो हमलामा वीरगति प्राप्त गरेपछि उनको स्थानमा दामोदर पाण्डेलाई सन् 1768 मा जागिरे पद दिन्छ, जुन काजीको पद दिन्छ। अब उतिखेरको चलनै यही थियो। एउटा लडाकुको सन्तानलाई एउटा ब्रिड गरेर त्यसमा कोचिङ गरेर एउटा विश्वासको रूपमा गर्ने, द्याट वाज द पिरियड। यो मुगल
मुगल सम्राटमाहरूको चाहिँ उसमा पनि यही थियो, चीनको बादशाहहरूमा यही थियो। प्राय एउटा विश्वास गरेको व्यक्तिहरूलाई सेनाको अरू स्थानको कज्याइ दिन्थ्यो भन्दा उनी नेपाल एकीकरणको सिलसिलामा प्राय उनको भूमिका पश्चिम देखिए तापनि उनले दुधको सीप पूर्व, च्याङथापो इलाका, चैनपुर इलाका, पाथर इलाका, सिक्किमसम्म आएर यो एकीकरण, यो जुन टिस्टा नदीको पश्चिम साइड, दक्षिण साइडमा गरिएको कुरा अब यहाँ देखियो। हाम्रो इतिहासले पनि यो कुरा देखिन्छ। यिनै थिए यो दामोदर पाण्डे, जसले पछि गएर पश्चिमी नेपालको एकीकरणमा, जस्तो उनी रिसिङ, घिरिङ पर्वत, दुल्लु, दैलेख र जुम्ला इलाकामा पनि यिनीले लडाइँ लडेको थिए एकीकरण युद्धमा। 1790 इस्वीसम्ममा त यिनले महाकालीसम्म युद्ध लडेकै थिए। र यस्ता व्यक्ति हुन् जसले पृथ्वीनारायण शाहको स्वर्गारोहण भइसकेपछि उनका नाति बालक राजा रणबहादुर शाहको पालामा नायबी राजकुमार बहादुर शाहको एउटा रिजेन्सीमा हाम्रो पहिला तिब्बतसँग लडाइँ हुन्छ। यो मैले भनिसकेँ, यो 1790तिरको कुरा हो। फेरि अर्को वर्ष तिब्बत चीनसँग युद्ध हुन्छ र नेपाल तिब्बत चीन युद्धमा सुरुमा हामीले तिब्बतसँग मात्र युद्ध गर्दाखेरि हामीले जित्यौँ र पछि आएर अप्रत्याशित रूपमा चीनका बादशाहले तिब्बतको सपोर्टमा करिब 70,000 जति सेना पठाइन्छ। कसैले 13,000 पनि लेखिया छ, कसैले 70,000 पनि लेखिया छ। इट सुड बी भेरिफाइड। तर नेपालको बाटोघाटो र बेजिङदेखि आउने बाटो हेर्दाखेरि यो 13,000 देखि 17-15,000 बिचमा हुन सक्ने धेरै सम्भावना छ भन्दा त्यसपछि चीन र टिबेटियन सेना भएर नेपाली सेनामाथि जितिसकेको तिब्बतमाथि हामीलाई लखड्दै लिएर आउँछन् र यो युद्ध आएर बेत्रावतीको सन्धिमा टुङ्गिन्छ। मैले पहिला भनिसकेको छु भन्दा बेत्रावती इलाकामा यी दामोदर पाण्डे पछि आएर बेत्रावती फ्रन्टमा यो अहिलेको चाहिँ रसुवा र नुवाकोट इलाकामा यिनी युद्धको मोर्चा कमान्डर हुन आइपुग्छन् र बेत्रावतीको सन्धि हुने बेलामा यिनै काजी दामोदर पाण्डेको नेतृत्व थियो। र यसरी नेपालको कति भूभाग भन्ने कुरा पहिला बोलिसकेँ। आसामको कामरूचे कामरुद्रदेखि इन्डियाको हरिद्वारसम्म त चाइनिज विद्वानहरू लेखेका छन्, हाम्रो पुरानो इतिहासमा लेखिएका छन्। हो, राजनीति हो, टुट्छ फुट्छ टुक्रिन्छ। रुस कत्रो थियो, कति ठाउँमा टुक्रियो। युगोस्लाभिया कत्रो थियो, कति ठाउँमा टुक्रियो। इन्डिया 700 जति राज्य थियो, ब्रिटिसले एउटा बनाइदियो। नेपाल थुप्रै थियो, 55-56वटा राज्यहरू थियो, एउटा बन्यो। इट्स अ पोलिटिकल कज। यो ठुलो हुने सानो हुने टुक्रिने भन्ने कुरा उतिखेर, जतिखेर संयुक्त राष्ट्रसङ्घको जन्म थिएन, जतिखेर संयुक्त राष्ट्रसङ्घको झन्डा लिएका मुलुकहरू थिएनन्, अस्तिसम्म पनि यिनीहरू विलिन हुँदै आएका थिए। त जति देशहरू संयुक्त राष्ट्रसङ्घको झन्डा लिए, सदस्य भए, त्यसपछिको दिनहरूमा यो देशलाई खाने चलन, ठुलो माछाले सानो माछाले सिङै निल्ने चलन चाहिँ धेरै कम भएको छ, कमसेकम छैन भने नि हुन्छ। लास्टमा आएर रसियाले युक्रेनको भाग लिएको छ। अब मित्र राष्ट्र, हाम्रो मित्र राष्ट्रहरूले पनि लिएका छन्। भन्नै पर्दाखेरि यही सिक्किमको इतिहास पनि यही नै हो। यो एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो यो। र मैले सिक्किमको इतिहास एउटा भन्नै पर्छ। यो सिक्किममा सन् 1642 को ताका फुन्चोक नामग्याल राजा थिए। यहाँ उनको पालामा यहाँ बनेको नक्सामा अहिले एकजना मित्र हुनुहुन्छ मेरो प्रेम कार्कीजी, उहाँले नि बोल्नु होला कुरामा। उनीहरूको यहाँको नक्सा हाम्रो माझ किराँतसम्मको, हाम्रो तराई भागसम्मको नक्साहरू बनेको रहेछ। र हो, मैले पटक पटक नेपालमा बोलेको छु, हाम्रो यो
यो अरुण पश्चिम यो सम्म चाहिँ के थियो भन्दाखेरि यहाँका चाहिँ सिक्किमको प्रशासनले त्यहाँ राज्य चलाउँथ्यो, ट्याक्स उठाएर ल्याउँथ्यो, यहाँका सैनिक अधिकारीहरू त्यहाँ हुन्थे, मेन कमान्डरहरू हो। त्यहाँ स्थानमा विशेषमा जागिर खानीहरू, स्थानीय राई लिम्बू गुरुङ अब के छन् त्यहाँ, बाहुन छेत्री हुन्थे भन्दाखेरि यो फुन्चोक नेमगालको जुन उदयपछि त्यहाँसम्म नेपालको यो उत्तरपट्टिको भाग, दक्षिणी फेरि महाभारत दक्षिण चाहिँ सेन राजाहरूको थियो भन्दा यसरी पृथ्वीनारायण शाहको उदय नहुन्जेल तिनीहरूलाई खेद्दै लिएर हाम्रो लडाईँ सिक्किमे फौजसँग भएको थियो। मेरा नेपाली विज्ञ प्राज्ञहरू राजनीतिज्ञहरू यो कुरा बुझ्नुहोस्। सिक्किमको त्यो त्यतिखेरको नक्सा हेर्नुहोस्, 1642 पछिको नक्सा हेर्नुहोस् र गोर्खालीहरूले यहाँसम्म नआउन्जेलको नक्सा हेर्नुहोस्, त्यो त्यहाँ कसले कमान्ड गरेको थियो, कसले प्रशासन चलाएको थियो हो। त्यतिखेरको किप्पट प्रथादेखि आदि उतिखेरको पुरानो चिजहरू यिनीहरू भन्दाखेरि अब पृथ्वीनारायण शाहको फौज, अभिमान सिंह बस्नेत, काजी रामकृष्ण कुँवर, दामोदर पाण्डे लगायतहरू आएका हुनसँगै वास्तवमा यहाँको नेतृत्व, पूर्वी नेतृत्व अभिमान सिंह बस्नेतले पाएको पटक पटक हामीले पाउँछौँ र पटक पटक लडेका पाउँछौँ। अब यसमा अवश्य पनि दामोदर पाण्डेको यहाँ भूमिका देखियो भन्दाखेरि मैले यहाँनिर यति जोडेको छु, यदि राजा पृथ्वीनारायण शाहले यसरी माझ किराँत पल्लो किराँतमा हमला नगराए सायद यो भूभाग अहिले सिक्किम हुन्थ्यो, नो डाउट। पश्चिमतिर अरू ठाउँमा ब्रिटिसको हुन्थ्यो, इन्डियाको हुन्थ्यो अहिले, यदि पृथ्वीनारायण शाह र उनको सन्तान नभएको, इट्स नो डाउट भन्दा हामीले इतिहासलाई सही तरिकाले छानबिन गरौँ, लेखौँ। हामीले चाहिँ बकेर सुनेका कुराहरू स्टोरी, इतिहास होइन, कथा हुन्छ, हिस्ट्रीको लागि फ्याक्ट हुन्छ। फेरि पनि भन्छु म 1642 पछि पृथ्वीनारायण शाहको यससित हमला अगाडिको नक्सा हेर्नु ल, सिक्किमको हो कि होइन रहेछ, नेपाली गोर्खाली सेनाले कोसँग लड्या रहेछ, यो चिजहरू छानबिन गर्नको लागि म अनुरोध गर्दछु। अब यहाँनिर आएर एउटा दामोदर पाण्डेको मैले एउटा वीरताको कुरा गरेँ, उहाँको एउटा महत्त्वको कुरा अहिले पनि यहाँ कार्यक्रम हुन्छ। यहाँ एउटा दामोदर पाण्डेलाई यहाँको चाहिँ सिक्किम दाजुभाइहरूले सम्झनुहुन्छ। म त सिक्किम भन्दिनँ त नेपाली देखेँ मैले, सबै उतिखेर सब नेपालीहरू हाम्रा ढाकाको टोपी गुनु चोलो सबै छोडेको छ यहाँ हो। राजनीतिले देशको नाम परिवर्तन गर्यो, तर त्यो माटो र यहाँ चाहिँ बसेका नेपालीहरू जहाँको चाहिँ हुनुहुन्छ, यो कति सेन्चुरी रहनुहुन्छ, मलाई कस्तो श्रद्धा लाग्यो। मेरा नेपाली दाजुभाइ दिदीबहिनी कोही पनि देख्दिनँ उयो भन्दाखेरि उहाँहरूले जुन एउटा इतिहासलाई यहाँ एउटा पुजेर राख्नु भएको रहेछ, यहाँ चाहिँ प्रोग्राम गर्नु हुँदो रहेछ। हेर्नुहोस्, हामी भएको इतिहासलाई गाली गर्छौँ, हाम्रो ऐतिहासिक पात्रलाई गाली गरेर, पृथ्वीनारायण शाहको शालिग ढालेर, उनका सन्तानको शालिग ढालेर हामी काल्पनिक तपाईँको चाहिँ पात्रहरूलाई राष्ट्रिय विभूति घोषणा गरेर हामी यो गरिरहेका छौँ। हेर्नुहोस्, आउनुहोस् सिक्किम, हेर्नुहोस् दामोदर पाण्डेको एउटा कोत त्यहाँ, र यो दामोदर पाण्डेले न्याय दिएको स्थान जसलाई न्याय गाउँ भनिएको छ भन्दा यस विषयमा आज म यहाँ आइपुग्नु पाउँदाखेरि मेरो पुर्खाप्रति, मेरा पुर्खाका रगतप्रति यो देशको लागि तपाईँहरूले एउटा रगत सिन्चिनु भयो, एउटा नाम छोड्नु भयो तपाईँहरूले, एउटा निस्वार्थ। खैर यो देश अहिले नेपालमा छैन, तर इतिहास छ, नेपाली यहाँ छन्, माटो त्यही छ। तपाईँहरू दामोदर पाण्डे, अभिमान सिंह बस्नेत, रामकृष्ण कुँवर लगायत तपाईँ दमाई कामी सार्की दमाई, हामी सबैलाई मेरो नमन छ, सलाम छ। यस विषयमा यो दामोदर पाण्डेको जुन न्याय दिने यो थलोको बारेमा के कुरा थाहा पाउनु भएको छ, सो विषयमा मैले एकजना स्थानीय भद्र पुरुषलाई म निम्ताउन चाहन्छु। मेरो परिचय दिनुपर्दाखेरि म चाहिँ निया बरम बस्ती बस्ने आइपी खनाल, इन्द्रप्रसाद खनाल भनेर चिनिन्छ। मेरा पिताको नाम रविलाल खनाल। पिताले भने आदर, पिताले जो भन्नु भएको कुराहरू अलिअलि सुन्दाखेरि हामी त अब सानो मसिनो केटाकेटी थियौँ, अलिअलि सुनेको चाहिँ अब यो बरम चाहिँ किन बरम राखियो भन्दाखेरि चाहिँ
दामोदर पाण्डेको एउटा लस्कर हिँड्दाखेरि यो माने डाँडाबाट उकालो हिँड्दाखेरि चाहिँ तलबाट मान्छेहरूले पुरा उँभो धेरै मान्छेहरूले उँभो फर्केर हेरेको कारणले गर्दा बरम नाम राखियो अरे। निया माने डाँडालाई चाहिँ नियामा बसेर चाहिँ एउटा न्याय गरेको यहाँ आएर मिलेको अरे मामला हो कि के हो अब त्यति बेलाको त्यो चाहिँ हामी जान्दैनौँ। त्यो मिलेको कारणले गर्दा निया गाउँ भनेर एउटा नियाको गाउँको नाम राखेको अरे भन्नमा सुन्नमा आएको छ। अब त्यही सुनेको छ हामीले। अनि यो माङजिङ सौरे स्कुलको छेउमा एउटा ठुलो कराई बसाएर चाहिँ त्यहाँ भतेर पकाएर खाएको थियो अरे। त्यो कराईको अहिले नमुना चाहिँ त्यहाँ दोडा बजराटको रुख है के को रुख पो छ सौरको रुख छ, दुईवटा रुख छ। त्यो अहिले पनि साबितै छ। त्यति नै सुनेको छु मैले चाहिँ, त्यहाँभन्दा उपरान्त चाहिँ सुनेको छैन। धन्यवाद। धन्यवाद। यसै गरी अर्को एकजना यहाँको भद्र भला आदमी हुनुहुन्छ, उहाँलाई पनि म सुनेका कुरा बताइदिनलाई मैले अनुरोध गर्दछु। यहाँको परिचय र के बुझ्नु भएको छ, के सुन्नु भएको छ, यसको विषयमा बताउनुहोस्। मेरो नाम हिरालाल बस्नेत हो। यहाँ म नियामा पहिला मेरो जन्मथलो माङजिङ हो र म यहाँ आएको 30-32 वर्ष हुँदैछ। र यो नयाँ गाउँ भनेको चाहिँ पहिला हामीले सुन्नमा आएको चाहिँ हाम्रो बाउबाजेले कुरा गर्नुहुन्थ्यो र हाम्रो नयाँ गाउँ चाहिँ दामोदर पाण्डेले पहिला नयाँ ब्रह्ममा इतिहास राखेको रहेछ र हाम्रो बाउबाजेहरूले भनाइअनुसार हामीले चाहिँ सुन्नमा आएको हो र यहाँ नयाँ गाउँ चाहिँ नयाँ भनेर यो बरम लागेर नयाँ गाउँ चाहिँ नयाँ भएर नयाँको नाम राखेको भन्नुहुन्थ्यो र अहिले हामी त अब त्यति साह्रो केही पनि जान्दैनौँ र हामी नयाँमा बसेका छौँ। हाम्रो नयाँ गाउँ भनेको नयाँ हो। उहिले यो टिस्टा कनकादेखि यता चाहिँ हाम्रो नेपाल भन्नुहुन्थ्यो हाम्रो बाउबाजेले र पहिला हामी सानो हुँदाखेरि यो कनकादेखि यता चाहिँ नेपाल टिस्टाले काटेको वारी चाहिँ नेपाल भन्नुहुन्थ्यो हाम्रो बाउबाजेले र यो कुरा सुन्नमा आएको छ र हामी अब सिक्किममै भएर बसिरहेको छौँ। अहिले हाम्रो सिमाना अनुसार हो भने हामी नेपाली हौँ र हामीलाई नेपाल पहिलाको बाउबाजेले नेपालै भन्नुहुन्थ्यो र हामी यो कुरा हामीले अलिअलि बुझेको थियो र मैले यहाँ म यहाँको बासिन्दाको कारणले हुँदाखेरि मैले यहाँ बोल्न पाएको छु। हाम्रो साथीहरू नेपाल काठमाडौँदेखि हाम्रो वंशावली बस्नेत आउनु भएछ र म यहाँको माने डाँडामा बोलिरहेको छु। धन्यवाद तपाईहरुलाई। अब यसपछि यस प्रोग्रामको अनन्य सहयोगी मित्र प्रेम कार्कीज्यूलाई उहाँले थाहा पाउनु भएको कुराहरू केही भनिदिनुको लागि मैले अनुरोध गरेको छु। सुरु गरौँ। मेरो नाम प्रेम कार्की, म दक्षिण सिक्किम सदाम गाउँ अन्तर्गत पर्छु र यो समाजको आवाज.com को टोली काठमाडौँदेखि आज सिक्किममा आउनुभएको छ र उहाँहरूले विशेष गरेर पुर्खाको इतिहास बिलाउँदै गएको, प्रसारमा नआएको त्यो इतिहासहरूलाई पुनर्जीवित गर्ने काम लिएर उहाँहरू नेपालको राजधानी काठमाडौँदेखि यति टाढो धाएर आउनुभएको छ र यो निया बरम गाउँ दक्षिण सिक्किम यो ऐतिहासिक भालेढुङ्गाको फेदीमा पर्छ र यसको करिबन आधा किलोमिटर मुनि टिस्टा खोला बगिरहेको छ। त्यो इतिहासको चिनारी आज पनि छ र यो यहाँ मासतिर हामी देख्छौँ यो अहिले एउटा भग्नावशेष रूपमा एउटा माने बनिएको छ र केही वर्ष अगाडिसम्म यहाँ इतिहास पुरुष दामोदर पाण्डेले यहाँसम्म नेपालबाट एकीकरण अभियानलाई चलाउँदै ल्याएर यहाँ खाँडो
खुँडा तरवारहरू टिस्टा खोलामा पखालेर यहाँ बसेर वारमा भएका जनधनको क्षति इत्यादिमाथि सायद उहाँले यस ठाउँमा बसेर न्याय गर्नुभएको थियो र उहाँ हिँडेपछि उहाँकै न्याय गरेको ठाउँ हुनाले यस गाउँको नाम पनि न्याय बस्न गएको हो भन्ने जनश्रुतिको रूपमा हामी पुस्तादेखि सुन्दै आएका छौँ। यो धेरै सय वर्षको अगाडिको शताब्दी अगाडिको कुरा हो र आज दुर्भाग्यवश यस ठाउँमा हामीले ती इतिहासका महानायक दामोदर पाँडेले गाडी राखेका स्मृति चिन्हहरू यो रोडहरू बनाउने काममा विकासको काममा यिनीहरू पुरिएर गएका छन्। आज हामीसँग त्यो छैन। यद्यपि यो डाँडा माने डाँडाको रूपमा आज पनि जीवित छ र इतिहासको खोज र पुनरावलोकन हुनुपर्छ। सन् 1642मा तिब्बतबाट आएका एकजना मानिसलाई सिक्किममा राजा बनाइएको थियो, फुन्चोक नामग्याल। त्यति बेला सिक्किमको सिमाना अहिलेको नेपालको मोरङ, ताप्लेजुङ, धनकुटासम्म सिक्किमको सिमाना थियो। इतिहासले यसलाई प्रमाणित गरेको छ र हामी इतिहासमा हिजो सिक्किमका थियौँ। फेरि हामी इतिहासमा हिजो गोर्खा फौजले पृथ्वीनारायण शाहको एकीकरण अभियानले हामीलाई नेपालमा गाभेको थियो। पछाडि फेरि नेपाल अङ्ग्रेज युद्ध पश्चात हामी फेरि ब्रिटिस इन्डियामा पऱ्यौँ र 1823 को तितलिया सन्धिपछि फेरि हामी सिक्किमे भयौँ र इतिहासले हामीलाई जहाँ जहाँ लगे पनि हाम्रो भावना, हाम्रो भाषा, साहित्य, संस्कृति, कला एउटै छ, हाम्रो विरासत एउटै छ। हामी तिनै इतिहासका खण्ड पुरुषहरूका सन्तान हौँ र आज हामी सिक्किममा छौँ। म यति भन्न चाहन्छु। नमस्कार, मेरो नाम नरमाया लुटेल हो। मेरो माइती मेरो पाण्डे नै हुनुहुन्छ र म बालखादेखि हुनु त मेरो नि जन्म नेपालै हो। कुन ठाउँको? यता बिर्तामोड। ए हजुर। र बालखैमा यता सिक्किम पसेर हजुर अन्त आमाले बालखैमा ल्याएर यतै हुर्काउनु भयो हामीलाई। अनि यतै बिहा भयो, यतै हुर्के, नानीहरू यतै छन् र यहाँनिर चाहिँ सुन्नु चाहिँ सुनेको यो ढुङ्गा अरे पहिला पुर्खा बस्नु भएको र तल युद्ध भएर चाहिँ यो बरम भन्ने जग्गामा युद्ध भएर चाहिँ त्यहाँनिर बरम लगाएर त्यो हाम्रो जुन टिस्टा खोला छ त्यो टिस्टा खोलामा चाहिँ खाडो पखाल्नु भएको अरे उहाँहरूले। अब हतियार सायद धुनु भएको होला हजुर। र त्यहाँनिर एउटा त्यो यो तल एउटा जङ्गलमा एउटा ढुङ्गा पनि छ अरे, त्यो हतियारहरू उद्याउनु भएको। अनि त्यहाँनिर पखालेर चाहिँ त्यो खाडो जगाएर अहिलेसम्म परम्परा बिहामातिर चलिराखेको छ। हाम्रोतिर खाडो पखाल्ने चलन छ र यहाँनिर चाहिँ मैले जानिकन चाहिँ आजभन्दा 2-3 साल अगाडि हाम्रो विक्रम पाण्डे आउनु भएको थियो नेपालबाट, काठमाडौँबाट। आफ्नो पुर्खा, आफ्नो इतिहास खोज्दै आउनु भएको थियो। यहाँ एक दिन प्रोग्राम पनि भयो एकदम। यहाँनिर यो एरियामा पन्डाल लगाएर प्रोग्राम गरेर त्यहाँदेखि हामी सबै बसेको थियौँ। हाम्रो यहाँ गाउँको मान्छे प्रायः थियौँ र प्रोग्राम सकेर त्यो बेलुका सर जानुभयो, यहाँदेखि जानुभयो। भोलिदेखि चाहिँ दुर्गा पूजा चालु हुनेवाला थियो। त्यो दुर्गा पूजा हामीले यहीँ नै गऱ्यौँ। 9 दिनको दुर्गा पूजा यहाँ सकेर 10 दिनको दिन हामीले लिङ्गासँगै अनि पन्डाल पनि उठाएको हो। त्यति चाहिँ मलाई याद छ। त्योभन्दा अगाडि चाहिँ मलाई याद छैन। सुन्नु चाहिँ सुनेको मैले, त्यति जति सुने मैले त्यति नै भने। मलाई यति नै याद छ। यो ढुङ्गा चाहिँ एकजनाले बोकेर ल्याएर यहाँनिर राख्नु भएको अरे। एकजनाले? हजुर। उहाँको अहिले छोरा नाति चाहिँ हुनुहुन्छ, सायद सिक्किममै हुनुहुन्छ होला। बाजेले चाहिँ ल्याएर राख्नु भएको अरे। निकै लामो ढुङ्गा रहेछ है? निकै लामो ढुङ्गा। यो ढुङ्गा यहाँदेखि परेसम्म छ, उयो माथि पुगेको छ, यहाँसम्म छ। हजुर। तर निकै मोटा अग्लो छ। हजुर। आदिबाट पनि बेसी पुरिएको छ। यो ढुङ्गा केका लागि ल्याइएको? यो यहाँनिर एउटा चौतारा थियो। हजुर। त्यसै वाल लगाएर मान्छे बस्ने जग्गा बनाएको थियो। चौतारा है? हजुर। त्यस्तो छारीहरू केही थिएन, खालि ढुङ्गा वाल लगाएको थियो। यहाँ एउटा यो ढुङ्गालाई बागचाल बनाएर हेर्नुहोस्, बागचाल बनाएर उहिलेको बाजेहरूले बागचाल खेल्नुहुन्थ्यो। अनि यहीँदेखि लिएको अरू चाहिँ निकालेर फ्याँक्यो। यो ढुङ्गा चाहिँ
चाहिँ राखिदिएको हस् त चिनारीको लागि राखिदिएको हस् त धन्यवाद हुन्छ। हामी जहाँ बसे पनि जहाँ रहे पनि हामी नेपाली। अब पटक पटक भन्नुपर्दाखेरि यहाँका थुप्रै नेपालीहरू नेपाली मूलका मित्रहरूले सरकार प्रमुख भएर काम चलाउनु भएका छ, मन्त्री हुनुभएको छ, सबै हुनुभएको छ। अब इभेन योभन्दा अगाडिका मुख्यमन्त्री पवन चामलिङजीको घर पनि यहाँबाट करिब 1-2 किलोमिटर यहीँ नजिकै पर्दो रहेछ। यो नजिकै मैले देखिरहेको छु भन्दाखेरि उहाँ पवन चामलिङजीको पुर्ख्यौली थलो बाजेको घर दिक्तेलको अहिलेको मजुवागढी नगरपालिका भित्र पर्ने कुरा मैले बुझेको छु भन्दा मैले भने हो हामीलाई एउटा अन्तर्राष्ट्रिय सीमा एउटा देशको नामले हामीलाई विभिन्न नागरिकता बनाए पनि हामी एउटै रगत एउटै वंश एउटै जरो एउटै मूल एउटै पानी खाएको हामी नेपाली हौँ। हामी जहाँ छौँ हामी नेपाली हौँ। त्यो भएको हुनाले यो नेपालको एउटा सैनिक इतिहासमा राजनीतिक इतिहासमा कूटनीतिक इतिहासमा हामीले आफ्नो इतिहास खोज्दै हिँड्नुपर्छ। हामीले अहिले यहाँ जमिन खोज्न आएको होइनौँ, हामी इतिहास खोज्न आउँदैछौँ, हामी नयाँ कुरा खोज्दै आउँदैछौँ। हाम्रा पात्रहरू हाम्रा हिरोहरूले हाम्रा वीर पुरुषहरूले हाम्रा सैनिक कमान्डरहरूले के गरेछन्, कहाँ पुगेछन्, कसरी खाए होलान्, यति टाढा काठमाडौँदेखि यति टाढा कसरी आए होलान्, कसरी लडे होलान्, यो चिज एउटा अहिले कल्पना मात्रै गर्न सकिन्छ। त्यो भएको हुनाले जुन थलोमा अहिले म छु यो न्याय गाउँमा जुन जुन दामोदर पाण्डेले खुँडा पखालेको यो टिस्टा नदीभन्दा माथि छु। यो टिस्टा नदी कलकल बगिरहेको छन्। मेरो मन पनि त्यत्तिकै खुसी छ। यो ठाउँमा अहिले आएर मैले एउटा इतिहासमा मैले एउटा इट्टा थप्न मैले सकेको छु जस्तो मलाई लागेको छ र स्थानीयवासी यहाँ मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसरी नै यहाँहरूले एउटा दामोदर पाण्डे लगायतको नेपालको इतिहासलाई जीवन्त राखिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यस विषयमा नेपाल सरकार नेपालको सैनिक अड्डा र अन्य सैनिक अन्य इतिहास विभाग लगायतहरूले यो चिजलाई अझै उत्खनन गर्नु जरुरी छ। मैले फेरि भन्छु हामी जमिन खोज्न आएको छैनौँ। यहाँ एउटा हाम्रो पुर्खाको एउटा नेपालीकोले सिन्चेको रगतको इतिहास खोज्न आएको छु। आज म यहाँ आउँदाखेरि यो एउटा नेपालका वीर सपुत दामोदर पाण्डे लगायतका वीरहरूले कुल्चेको माटो मैले कुल्चिन पाउँदाखेरि मलाई गौरव लागेको छ। मेरा महान नेपाली रगतलाई सलाम छ। जय नेपाल। समाजको आवाज.com